केशव सापकोटाको शल्यक्रिया सफल भए पश्चात आफ्नो शुभचिन्तक प्रति कृतज्ञता प्रकट गरेका छन्। गत 8 अप्रेलमा सिङताम माउनीमाथि भएको प्राणघातक हमलापछि उनलाई धेरै समस्या रहेको थियो। हालै चेन्नईबाट आफ्नो नाकको शल्यक्रिया पश्चात उनले आफ्नो व्यक्तिगत फेसबुक पेज मार्फत यो जानकारी दिएका छन्। उनी लेख्छन्, मेरो नयाँ जीवन सिक्किमलाई समर्पित, मेरो अघिको जीवन देशलाई समर्पित थियो, देशको सुरक्षाको निम्ति समर्पित थियो अनि मलाई गर्व छ। मैले सिक्किमको निम्ति दिएको समय, ऊर्जा, बलिदान कति फलस्पद रह्यो त्यो समयले बताउला, तर यसले फर्केर हेर्दा त्यसै बेकार पनि गएको रहेन जस्तो लाग्छ। ज्याक जन्मेपछि मैले धेरै कुरा सिक्ने मौका पाएँ। म फौजी मान्छे, सबैलाई आफ्नै सोच्ने मेरो आदत थियो। धेर थोर त्यही बानीले मलाई झन्डै नामको अघि स्वर्गीय थपिदिने पनि बनायो। मैले सङ्घर्ष गरे, नयाँ अनुभव पाएँ। यहाँ आफ्नो फाइदा र नोक्सानीमा सबै कुराको व्यापार हुँदो रहेछ। मित्र या दुश्मन त व्यापारमा बनिने कुरा मात्र रहेछ। आफ्नो स्वार्थ पूर्ति भए मित्र नभए शत्रु, माटो, राज्य, देश, कर्तव्य, सेवा जस्ता शब्दहरू त मूर्खका निम्ति बनेका कुरा रहेछ। म जस्तो मूर्खको निम्ति मपट मूर्ख, आफ्नो परिवार व्यापार सबै छाडेर भगत सिंह बन्न हिँड्ने, कोही कोही बेला त त्यो दुधे बालकको अनुहार हेर्छु आफैलाई काढा उमरिन्छ, फेरि उसको भविष्य सोच्छु, आफ्नो मूर्खता ठिकै लाग्छ। मलाई अहिले धेरैले सोधने गर्छन्, तलाई प्राणघातक हमला हुँदा तेरा अरू साथी किन आएनन्? म भन्छु, हाम्रो निम्ति त्यो अचानक भएको घटना थियो। हामी माझ कोही तयार थिएनन्, त्यसैले कसैले सम्हालिने मौकासम्म पाएनन्। फेरि अर्को कुरा, मैले कसैको निम्ति या कसैको भरोसामा आन्दोलन गर्न अघि सरेको पनि त होइन। म आफ्नो जिम्मेदारी लिएर हिँडेको मान्छे हुँ। मलाई पुलिसले त बचाउन सकेन त्यो परिस्थितिदेखि, साथीभाइले के बचाउनु सक्थे होला र कठै। तर जे भयो, दिन बलियो थियो, ज्यान बाँच्यो, शरीरबाट 3 हड्डी कम भयो। देशका दुश्मनले गर्न नसकेको काम हाम्रै दाजुभाइले गरिदिए। सबै वीरहरू साधुवादका हकदार छन्। यो सङ्घर्षले मलाई नयाँ कुरा सिकायो, आफ्ना र पराय छुट्टाउनु सक्ने सामर्थ्य दियो। सिक्किम लगायत अरू नेपाली भाषीहरूबाट यति धेरै माया र आशीर्वाद पाए, आफूलाई धेरै भाग्यमानी ठानेको छु। एक हुल मानिस बाहेक समग्र सिक्किमको एकहोरो माया पाउँदा आफैलाई सिक्किमकै सबैभन्दा धनी व्यक्ति मानेको छु। मलाई अस्पतालदेखि आजसम्म लगातार भेट्न आउने, फोन, व्हाट्सअप, फेसबुक मार्फत मलाई आशीर्वाद दिनुहुने र मेरो शीघ्र स्वास्थ्य लाभको कामना गर्नुहुने प्रियजनहरूलाई म मेरो दुई कर जोडी धन्यवाद दिन चाहन्छु। यहाँहरूको असीम माया र आशीर्वादले मैले नयाँ जीवन प्राप्त गरेको छु। त्यसैले मेरो यो नयाँ जीवनलाई मैले पूर्ण रूपले सिक्किमलाई समर्पित गरेको छु। भोलिदेखि सिक्किम पनि 46 वर्षको हुनेछ। यो राज्यको आयु कति छ कुनी? कुपुत्र लिएर आमा साह्रै लामो आयु बाँच्छिन् जस्तो मलाई लाग्दैन। 46 औं राज्य दिवस सबैमा शुभकारक रहोस्। मेरो महान गणतान्त्रिक देशको 22 औं राज्य सधैँ राज्य रहोस्। अन्त्यमा, मलाई राजनैतिक महत्वाकांक्षी भन्ने साथै राजनैतिक दलहरूमा जोडेर हल्ला फिजाउने, बदनाम गर्ने कोसिस पनि भइरहेको रहेछ। शुभकामना छ यहाँहरूलाई पनि, यो पनि कोसिस गर्नुहोस्। सबै चेष्टा विफल बन्यो भने भन्नुहोला सिक्किम बचाउँ मिलेर। सबै सिक्किमे मेरो निम्ति एकै हुन्। दलगत राजनीति तपाईँहरूको स्वार्थ होला, मेरो स्वार्थ माटोको निम्ति हो। सिक्किम बाँचे तपाईँ हामी सबै बाँच्छौँ, मेरो स्वार्थ त्यो हो। मलाई सिक्किमले के आदेश गर्छ म सिक्किमे के सब त्यही गर्नेछु। सबै सिक्किमेहरूलाई धेरै धेरै माया। यदि मेरो बलिदानले मात्रै पनि सिक्किम बाँच्छ भने म यस्तो जीवन फेरि ऋणमा लिएर भए पनि बलिदान दिनेछु।